साढे पाँच महिनाको अन्तरमा हेर्ने हो भने औलामा सजिलै गर्न सकिने नेपाली चलचित्र मात्र सफल देखिएका छन्। जेठमा रिलिज भएको चलचित्र गाजलु र कालोपोथी सफल देखियो। कालोपोथी कथावस्तुका कारण करोड ग्रसको क्लबमा प्रवेश गर्यो भने गाजलु अनमोल केसीको स्टारडमका कारण सफल भयो। असार र साउनमा त व्यापारिक रूपमा खडेरी नै लाग्यो। नायक विराज भट्टको कमब्याकले चलचित्र जय परशुरामको व्यापार धमाकेदार हुने अपेक्षा गरिएको थियो, तर विविध कारणले चलचित्रले औसत व्यापार गर्यो। भदौ 2 गतेबाट रिलिज भएको चलचित्र वीर विक्रम सफल देखिएको छ। निर्माता तथा निर्देशक मिलन चाम्सको निर्देशनमा तयार भएको यो चलचित्रको दोस्रो सातासम्म मल्टिप्लेक्समा देखिएको व्यापारले यसलाई सफल मान्न सकिन्छ। हुन त यही मितिमा रिलिजमा आएको चलचित्र चप्ली हाइट 2 पनि काठमाडौँका केही मल्टिप्लेक्समा राम्रो देखिएको छ। वीर विक्रमको सफलताले यो वर्ष नायक दयाहाङ राईको स्टारडमलाई माथि लगिदिएको छ। हुन त यो वर्ष दयाका अन्य चलचित्र पनि रिलिजको क्रममा छन्, तर अनमोल पछि दयाको स्टारडमले काम गरेको छ। यो वर्ष सम्भवत नायक आर्यन सिग्देलको चलचित्र रिलिज हुने छैन। यसकारण अब नायक निखिल उप्रेती र सौगात मल्लमाथि चुनौती थपिएको छ। निखिलको 4 चलचित्र रिलिज हुन सक्छ। सौगातको लुट 2 फाल्गुनमा रिलिज हुनेछ। यो चलचित्रमा दयाहाङ पनि मुख्य भूमिकामा छन्। असोजदेखि चैत्रसम्म ठुला र अपेक्षित चलचित्र रिलिज हुँदैछन्। यसैले नेपाली चलचित्रमा देखिएको नैराश्यता तोडिने विश्वास गरिएको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।